Hello, Namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. यदि हजुर नयाँ भ्युअर हुनुहुन्छ भने युट्युबमा गएर द बेस्ट प्रिपरेसन सर्च गर्नुहोस्। यो खुल्छ, यो लोगो सहित, अनि सब्सक्राइब गर्नुहोस् अनि नोटिफिकेसन बेलमा हिट गर्नुहोस्, क्लिक गरिदिनुहोस्। त्यति भयो भने मैले अपलोड गरेको भिडियो तपाईकोमा सजिलै आउँछ। ओके, आजको टपिकमा हामीले डेली बोलिरहनु पर्ने केही वर्ड्सहरूको प्रयोग कसरी गर्ने भन्ने लिएर आएको छु। नाउ लेट्स सी द फर्स्ट लाइन। ओके, कम्प्यारिजन, कम्पेयर, कुनै कुरालाई कम्पेयर गर्ने कामलाई कम्प्यारिजन भनेर भनिन्छ। अब जस्तै म तिमी जति धेरै चाहिँ बाहिर जान्न है भन्दा I don't go out as much as you, तिमी जति धेरै चाहिँ म बाहिर जान्न, त जति धेरै चाहिँ म बाहिर जान्न, अथवा हजुर जति धेरै चाहिँ म बाहिर जान्न भनेर जुनै भए पनि इङ्ग्लिसमा त एउटै हुन्छ। I don't go out as much as you, हजुर जस्तो धेरै चाहिँ म बाहिर जान्न भन्नुको मतलब अर्को सेन्टेन्समा भन्नु पर्यो भने यु गो आउट मोर देन मी, हजुर म भन्दा बढी बाहिर जाने गर्नुहुन्छ, कुनै ठाउँमा जाने, आउटमा जाने। ओके, नाउ नम्बर 2, I don't know as many people as you, हजुरले जति नै धेरै मान्छे मैले चिनेको छैन। I don't know as many people as you, हजुरले जति धेरै मान्छेहरू चिन्नुहुन्छ त्यति धेरै मैले चिनेको छैन। I don't know as many people as you, यो भन्नुको मतलब यही भन्यो कसैले भन्यो भने बुझ्नु पर्यो, अथवा आफूलाई यो भन्न अप्ठ्यारो लाग्यो भने you know more people than me, मैले भन्दा हजुरले धेरै मान्छे चिन्नुहुन्छ। You know more people than me. Okay. Number 3, tennis isn't as popular as football. टेनिस फुटबल जति पपुलर चाहिँ छैन, फुटबल जतिकै पपुलर त्यतिकै पपुलर गेम चाहिँ होइन है। टेनिस इज नट एज पपुलर एज फुटबल। आखिरमा यो भन्नुको मतलब फुटबल चाहिँ टेनिस भन्दा बढी पपुलर छ भन्न खोजेको हो। त्यही कुरालाई कसरी भन्न सकिन्छ? फुटबल इज मोर पपुलर देन टेनिस, फुटबल पपुलर टेनिस भन्दा धेरै पपुलर छ, प्रख्यात छ। सरी, के पढियो त? एज अनि एडजेक्टिभ अनि एज आउँदो रहेछ। I don't go out as much as you, you go out more than me, हजुर म भन्दा बढी बाहिर जानुहुन्छ। I don't know as many people as you, you know more people than me. Tennis isn't as popular as football, football is more popular than tennis. Okay, now let's see more examples. अब तपाईले कसैलाई भन्दै हुनुहुन्छ मेरो कोठा तिम्रो भन्दा ठुलो छ पनि भन्नुहुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ तिम्रो कोठा मेरो जति ठुलो छैन पनि भन्नुहुन्छ। आखिरमा कुरो एउटै हो, फेरि कुरा त एउटै हो। मेरो कोठा तिम्रो भन्दा ठुलो छ भन्नु र तिम्रो कोठा मेरो जति ठुलो छैन भन्नु त एउटै हो।
कसरी भनिन्छ त इङ्ग्लिसमा? My room is bigger than yours. Yours भनेको your room. Your room लाई yours भनिन्छ. यस्तो भिडियो त पहिले अपलोड भएको छ. yours भन्ने के हो, mine भन्ने के हो, ours भन्ने के हो, yours भन्ने ours भनेको के हो, theirs भनेको के हो, सबै अगाडि नै भिडियो अपलोड भइसकेको छ. स्टेप बाइ स्टेप लर्निङको लागि 5 स्टेप पनि बनाइसकेको छु मैले. अब my room is bigger than yours. मेरो कोठा तिम्रो कोठा भन्दा ठुलो छ. अब your room isn't as big as mine. तिम्रो कोठा मेरो जति ठुलो छैन. ओके? अब हामी भन्छौं आजको मौसम पनि ठ्याक्कै हिजोकै जस्तो छ. जासजुस गर्ने, जाडो हुने उस्तै छ भन्दा चाहिँ the weather today is the same as yesterday. आजको मौसम पनि हिजोकै जस्तो छ. ओके? नम्बर 3. अब एउटा हरि भन्ने छ. ऊ चाहिँ धेरै जान्ने हु जस्तो सोच्छ आफूले. तर तपाईले भन्दा चाहिँ हरि उले सोचे जस्तो इन्टेलिजेन्ट त छैन नै भन्दै कुरा गर्छौं नि हामी. हरि isn't as intelligent as he thinks. इन्टेलिजेन्ट भनेको तीक्ष्ण, एकदम इन्टेलिजेन्ट, शिक्षित, बौद्धिक खालकोलाई इन्टेलिजेन्ट भनिन्छ. हरि isn't as intelligent as he thinks. हरि उले जति सोच्छ नि त्यति बौद्धिक, त्यति तीक्ष्ण चाहिँ छैन है. हरि isn't as intelligent as he thinks. अथवा कसैले राम चाहिँ अति इन्टेलिजेन्ट हो भन्यो, तर तपाईलाई रामको बारेमा थाहा छ, उले चाहिँ अलिअलि सुनेको रहेछ, त्यतिकै राम चाहिँ असाध्यै इन्टेलिजेन्ट हो भन्यो भने तिमीले सोचे जति इन्टेलिजेन्ट चाहिँ होइन राम भन्नु पर्यो भने नि. राम isn't as intelligent as you think. तिमीले जति सोच्छौ नि त्यति इन्टेलिजेन्ट चाहिँ होइन राम भनेर तपाईले भन्दिनु भयो. राम isn't as intelligent as you think. तिमीले जति सोच्छौ, जति इन्टेलिजेन्ट छ भन्ठान्छौ त्यति इन्टेलिजेन्ट चाहिँ होइन है. तर यो सेन्टेन्समा चाहिँ हरि isn't as intelligent as he thinks. हरि उले जति सोच्छ त्यति साह्रै इन्टेलिजेन्ट चाहिँ छैन. अब हामी गफ गर्दै जाँदा यसो साथीको मानौ अरूले गफ गरेको सुन्नु भएको छ तपाईले, मेरो छोरी पनि तपाईकै छोरीको उमेरकी छ भन्छ. उस्तै उस्तै देखेपछि my daughter is the same age as yours. yours भनेको your daughter भन्न खोजेको हो. my daughter is the same age as yours. मेरी छोरी पनि हजुरको छोरीकै उमेरकी छिन्. ओके? अब my mother always gets up earlier than me. मेरो आमा सधैं म भन्दा छिटो उठ्नुहुन्छ. my mother always gets up earlier than me. मेरो आमा सधैं म भन्दा छिटो उठ्नुहुन्छ. ओके? now I'll repeat. My room is bigger than yours. Your room isn't as big as mine. The weather today is the same as yesterday. Hori isn't as intelligent as he thinks. My daughter is the same age as yours. My mother always gets up earlier than me. Okay, now more examples.
My father is also old. तपाईँले एउटा बुढो मान्छे देख्नुभयो, निकै बुढो, तपाईँको बुवा भन्दा नि बुढो। त्यसबेला तपाईँले भन्नुहुन्छ नेपालीमा, मेरो बुवा पनि बुढो नै हुनुहुन्छ, तर हजुर जति बुढो हुनुहुन्छ नि त्यति बुढो चाहिँ होइन भन्दाखेरि बुढो नै हुनुहुन्छ तर तपाईँ जस्तो चाहिँ होइन भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्छ? माई फादर इज अल्सो ओल्ड. मेरो बुवा पनि बुढो हुनुहुन्छ. बट ही इज नट एज ओल्ड एज यु. तर उहाँ हजुर जति नै बुढो चाहिँ हुनुहुन्न है. बट ही इज नट एज ओल्ड एज यु. ओके, अब तिमी त धेरै भिडियो गेम खेल्दो रहेछौ. म भाइ जति धेर चाहिँ खेल्दिनँ है. भाइ त झन् कस्तो छ. I don't play video game as much as my brother. मेरो भाइले जस्तो धेरै चाहिँ खेल्दिनँ म. अब कसैलाई तपाईँले भन्नुहुन्छ हजुरको जति पैसा छैन मसँग. I haven't got as much money as you. हजुरको जस्तो धेरै पैसा मसँग छैन भनेको. I haven't got as much money as you. आज हिजो जस्तो चिसो छैन. Today it's not as cold as yesterday. हिजो जस्तो चिसो चाहिँ छैन आज. Today is not as cold as yesterday. Okay, हिजो जस्तो चिसो छैन आज. अब यो धेरैलाई थाहा हुन्छ, जस्तो रिता भन्दा सीता अग्ली छ चाहिँ जानेको हुन्छ, तर रन्जु जति अग्ली चाहिँ छैन भनेर हो यसरी जोड्न ओर्न चाहिँ सिक्नु पर्यो. अर्काको भाषा सिकेरै आउने हो, त्यसकारण सिक्ने हो नि. सीता इज टलर देन रिता बट नट एज टल एज रन्जु. सीता रिता भन्दा अग्ली छ तर रन्जु जति अग्ली चाहिँ होइन है. सीता इज टलर देन रिता. रिता भन्दा त सीता अग्ली छ. बट नट एज टल एज रन्जु. तर रन्जु जति अग्ली चाहिँ होइन. अब तपाईकै हेयर, तपाईले पनि हेयर कलर गर्नुभयो, अर्को पनि उस्तै कलर गरेछ साथीले पनि भने. My hair is the same color as yours. My hair is the same color as yours. मेरो कपालको कलर पनि हजुरको जस्तै छ. Okay, I'll repeat. My father is also old, but he's not as old as you. I don't play video game as much as my brother. I haven't got as much money as you. Today isn't as cold as yesterday. Sita is taller than Rita, but not as tall as Ranju. My hair is the same color as yours. Okay, that's the end of this short video. Please repeat it and repeat it until you are good. You are good at it, at this topic. Okay, you are familiar with this topic. Thanks for watching it. Please don't forget to share it, subscribe, share, like, and comment. See you next time. Bye bye.